सर्ट टर्ममा हामीले जब शेड्युलिङ गर्दाखेरि 18 को क्वेशन हेर्नुस् त त्यहाँ देयर आर 5 sheet metal jobs are waiting to be assigned at a company work center भनेको छ भनेको कम्पनीको वर्क सेन्टरमा हेर्नुस् है क्वेशनले कसरी थ्योरी बताउँछ कम्पनीको वर्क सेन्टरमा 5 वटा जब आएको छ अरे त्यो जबलाई असाइन गर्नु छ तपाई म्यानेजर हुनुभयो जब असाइन गर्दै हुनुहुन्छ आफ्नो वर्करहरुलाई देयर वर्क अथवा ब्र्याकेटमा प्रोसेसिङ टाइम भन्यो कि जुन 5 वटा जब आएको छ तिनीहरुको प्रोसेसिङ टाइम एन्ड ड्यू डेट्स आर गिवन बिलो प्रोसेसिङ टाइम भनेको त्यो काम पूरा गर्न कति दिन लाग्छ अथवा कति घण्टा लाग्छ केमा दिएको छ टाइम त्यसलाई हामीले प्रोसेसिङ टाइम भन्नु पर्यो काम आइसकेपछि त्यसलाई प्रोसेस गरेर फिनिश गर्न कम्प्लिट गर्न कति समय लाग्छ त्यो प्रोसेसिङ टाइम भयो ड्यू डेट्स भनेको कति समय भित्र तपाईले डेलिभरी गर्ने हो त्यो काम जस्तै तपाई बैंकमा काम गर्दै हुनुहुन्छ भने एउटा चेक आयो भने त्यसलाई प्रोसेसिङ गरेर क्याश दिदासम्मको लागि प्रोसेसिङ टाइम भयो अब त्यो चेक आजै तपाईले क्लियरेन्स गरिदिनु पर्ने हो कि 2 दिन लाग्ने हो कि 1 दिन लाग्ने हो त्यो बैंकमा त उसै दिन हुन सक्छ त्यसको प्रकृति हेरेर होला 2 दिन पनि लाग्न सक्ला हैन अनि त्यस्तै अन्य कुनै वर्कशप छ भने वर्कशपमा मानौं बाइक सेन्टर आयो बाइक सर्भिस सेन्टरमा टन्नै बाइक आयो भने तपाईले कुनलाई प्रायोरिटी दिने कुन जबलाई कहिले गर्ने भन्ने त्यसको तपाईको आफ्नो वर्क सेन्टरको नेचर अनुसार तपाईले जबलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ सिक्वेन्सिङमा राख्नुपर्ने हुन्छ त्यसको लागि यसले प्रोसेसिङ टाइम दिएको छ हामीलाई तल अनि ड्यू डेट दिएको छ भनेको छ ड्यू डेट भनेको त्यो काम पूरा गर्नुपर्ने टाइम ड्यू डेट अब नेपालीमा भन्दा देय मिति भन्छ है देन डिटरमाइन द सिक्वेन्स प्रोसेसिङ तपाईले निकाल्नुस् भन्यो कुन जबलाई प्रायोरिटी दिने हो कुन जब 1 नम्बरमा आउँछ कुन जब 2 नम्बरमा कुन 3 नम्बरमा त्यो सिक्वेन्स मिलाउनुस् यो जबको भन्यो 5 वटा जब छन् भनेको छ सुरुबाटै क्वेशनले अकॉर्डिङ टु भनेर तपाईलाई मेथड तोक्दियो कुन मेथडबाट तपाईले सिक्वेन्सिङ गर्ने भन्दा FCFS बाट अरे पहिलो मेथड FCFS मेथडबाट कुन जब प्रायोरिटी नम्बर 1 मा पर्छ कुन 2 मा पर्छ कुन 3 मा पर्छ कुन 4 मा पर्छ कुन 5 मा पर्छ 5 वटा जबको प्रायोरिटी 1 2 3 4 5 भन्ने भयो त्यो मिलाउनुस् भन्यो FCFS बाट भन्यो अब FCFS भनेको के त भन्दाखेरि फर्स्ट कम फर्स्ट सर्भिस भनेको FIFO मेथड भने जस्तै फर्स्ट इन फर्स्ट आउट भने जस्तै फर्स्ट FCFS भनेको जब शेड्युलिङमा सर्ट टर्म शेड्युलिङमा FCFS भनेको फर्स्ट कम फर्स्ट सर्भिस फुल फर्म त्यो मेथडबाट सिक्वेन्सिङ गर्नुस् भने एउटा अर्को सेकेन्डमा फेरि SPT मेथडबाट गर्नुस् भन्यो SPT भनेको स्मलेस्ट प्रोसेसिङ टाइम अथवा यसलाई हामीले सर्टेस्ट प्रोसेसिङ टाइम पनि भन्छौं सर्टेस्ट प्रोसेसिङ टाइम अथवा स्मलेस्ट प्रोसेसिङ टाइम अनुसार पनि सिक्वेन्सिङ गर्नुस् भन्यो अनि थर्डमा EDT बाट गर्नुस् भन्यो EDT भनेको अर्लिएस्ट ड्यू डेट EDT भनेको अर्लिएस्ट ड्यू डेट मेथड अनुसार पनि गर्नुस् भन्यो अनि LPT मेथडबाट पनि गर्नुस् भन्यो IB मा LPT भनेको लेटेस्ट प्रोसेसिङ टाइम लंगेस्ट प्रोसेसिङ टाइम अनुसार पनि तपाईले SPT को ठ्याक्कै उल्टा भयो LPT SPT भनेको सर्टेस्ट प्रोसेसिङ टाइम जुन सेकेन्डमा छ फोर्थमा भएको LPT भनेको लंगेस्ट प्रोसेसिङ रुल अनुसार पनि टाइम अनुसार पनि तपाईले सिक्वेन्सिङ गर्नुस् भनेर 1 2 3 4 वटा 4 पटक गर्नुपर्ने हो क्वेशनलाई अनि सँगै भन्यो अल्सो कम्पेयर टु सी व्हिच रुल इज बेस्ट फर द कम्पनी अब यो कम्पनीको लागि कुन रुल बेस्ट हुन्छ त FCFS बेस्ट हो कि SPT बेस्ट हो कि EDT बेस्ट हो कि LPT रुल बेस्ट हो त्यो पनि अब्जर्भ गर्नुस् भन्यो जब आर असाइन इन द अर्डर दे अराइभ्ड तल दिएको जुन ABCDE गरेर 5 वटा जब दिएको छ यो जब चाहिँ जुन सुरुमा आयो त्यही अनुसार लेखिदिएको है भनेको छ क्वेशनले जस्तै सुरुमा A भनेर जब दियो नि त्यो सुरुमा आएको अनि B भनेर दिएको छ जब नम्बर हेर्नुस् त कलममा जब ABCD भनेको छ यो तपाईलाई जब आएको अनुसार तपाईको कम्पनीमा जब जसरी आयो अर्डर आयो त्यो अनुसार नै यहाँ लेखेको है भनेको छ भनेको यो कुन रुल भयो कुन रुल अनुसार यसले जब राख्यो FCFS अनुसार यसले जबको नामहरु राखिदियो FCFS अनुसारको जबको नाम भनेको ABCDE नै भयो प्रोसेसिङ टाइम A को 3 नै छ B को 1 C को 4 2 5 गरेर त्यो पनि सेम छ जब ड्यू डेट पनि तपाईलाई त्यही
FCFS अनुसार नै राखिदिएको छ। अब हामीले यी सबै मेथडबाट हामीले प्रायोरिटी सिक्वेन्सिङ अनुसार जबको अर्डर मिलाउनु पर्यो। अब म गएँ बोर्डतिर। अब यसलाई हामीले सिक्वेन्सिङ गर्दाखेरि पहिला मैले अस्तिको मेट्नु पर्यो है। यो प्रायोरिटी सिक्वेन्सिङ तपाईलाई आउन सक्छ है एक्जाममा। क्वेसन नम्बर 18 र 19 मध्ये एउटा क्वेसन मैले काट्न पाएँ भने त काट्दिन्छु चटक्कै, पाइँदैन हामीले हैन। 18 हेरौँ है। अब तपाईले क्वेसनहरु सिधै केही गर्नु सार्नु पर्दैन, सिधै चाहिँ नि FCFS सिक्वेन्सिङ रुल भनेर लेख्नुस्। FCFS सिक्वेन्सिङ रुल भनेर अब टेबल बनाउनु पर्यो। सेम क्वेसनकै टेबललाई कसरी बनाइन्छ हेर्नुस् है। हामीलाई के दिएको छ? जब दिएको छ हैन। जब सिक्वेन्स भन्ने एउटा कलम बनाउनुस्। जब सिक्वेन्स, त्यसपछि प्रोसेसिङ टाइम, प्रोसेस टाइम, फलो टाइम लेख्नुस्। प्रोसेस टाइम, फ्लो टाइम, फर्मेट हो यो सबैको लागि, सबै मेथडको लागि यही फर्मेट हुन्छ। अनि ड्यू डेट and job like this. Due date, DUE, due date, अनि job lateness. ल हामीले FCFS मेथडबाट गर्दैछौँ, तर हरेक मेथडबाट गर्दा त्यहाँ भएका SPT रुल, LPT रुल र तपाईको EDT रुल अनुसार पनि तपाईले यही फर्मेट बनाउनु पर्छ। जब सिक्वेन्स, प्रोसेस टाइम, फ्लो टाइम, ड्यू डेट, जब लेटनेस, यी 5 वटा कलम तपाईले हरेकलाई बनाउनु पर्छ। अब हामी कुन रोलमा छौं? सुरुमा FCFS भनेको फर्स्ट कम फर्स्ट सर्भिस। अब कुन जब फर्स्टमा आको भन्ने कुरा त क्वेशनले हामीलाई भन्नु पर्थ्यो, भनेको छ। यी ABCD यी गरेर 5 वटा जब छन् नि, यी जबहरु जब आर असाइन, लास्ट लाइन हेर्नुस् त टेबल माथिको, जब आर असाइन इन द अर्डर दे अराइभ भनेको छ। तपाईले यहाँ यो क्वेशनले ABCD भनेर किन यसलाई सुरुमा दियो भन्दा ए भन्ने जब सुरुमा आको त्यही भएर सुरुमा राख्या हो भनेको छ है। भनेपछि FCFS रुल भनेकै यही हो, फर्स्ट कम फर्स्ट सर्भिस हो भने ए लाई नै फर्स्ट सर्भिस दिनु पर्यो। अनि B C D E अनि लास्ट लेख्नुस् टोटल। सही, तपाईको काम भनेको यो जबलाई सिक्वेन्सिङमा राख्ने हो। जब सिक्वेन्सिङ भनेको तपाईको ABCDE नै भयो यसमा। यसैगरी हामीले अरु 3 पटक गर्नु छ यो क्वेशन। एक पटक EDD बाट, SPT बाट अनि LPT बाट पनि। अब तपाईले एकचोटी यो रुल अनुसार जबलाई राख्नु भयो भने अब त तपाईको प्रोसेस टाइम क्वेशन नै छ। प्रोसेस टाइम भन्नुस् त एको कति हो? 3 एको 3 1 4 2 5 टोटल भन्नुस्। अब जोड्नुस्। टोटल 15। टोटल 15। अब फ्लो टाइम भनेको यो फ्लो हुँदै जाँदा कति लाग्छ? यहाँ 3 मा यो जोड्नुस्, 4 मा यो जोड्नुस्, कम्युलेटिभ गर्ने 8 मा यो जोड्नुस्, 10 मा यो जोड्नुस्, 15 टोटल जोड्नुस् यसरी 40 कम्युलेटिभ गरे है हामीले यो। अनि ड्यू डेट क्वेशनमा छ, ड्यू डेट दिएको छ हैन हामीलाई। जब ड्यू डेट भनेर दिएको छ। ड्यू डेट भन्नुस् त क्वेशनको ड्यू डेट 4 3 9 7 11।
439711 यसको टोटल हामीलाई चाहिँदैन। अब लेटनेस कुन जब लेट भइरहेछ हेर्नुस्, यो ए भन्ने यो किन हामीले सर्भर सार्न पाएको थाहा छ नि। अहिले हाम्रो फर्स्ट कम फर्स्ट सर्भिस एफसीएफएस रुलमा छौँ, त्यही भएर यताउता नहेरिकन सुरुमा दिएको क्वेसनको 4 एकै हो, अनि बी कै हो, अनि सी हो, अनि डी हो, अनि 11 हो ई को। अब यो तपाईँ सिक्वेन्सिङ चेन्ज हुन्छ अरू रुलमा जाने बित्तिकै, सुरुमा ए नै लेख्नुहुन्छ भन्ने हुँदैन। त्यो बेलामा तपाईँले आफ्नो आफ्नो प्रोसेस टाइम र आफ्नो आफ्नो ड्यु डेट लेख्नुपर्छ। फ्लो टाइम र लेटनेस तपाईँले आफूले भर्नु यो पछि फेरि। अब फ्लो टाइम कसरी भर्ने तपाईँले बुझिहाल्नु भयो, कम्युलेटिभ गर्नुहोस् यसलाई। पहिलोमा 3 भयो, 3 मा 104, 4 मा 108, 4 मा 8, 8 मा 2 10, 10 मा 5 15, टोटल 40 भयो। अब फ्लो टाइम भनेको यो जबको फ्लो 3 दिन हो। कति दिनमा यो काम पुरा गर्नुपर्ने रहेछ? ड्यु डेट भनेको त हामीले काम पुरा गर्नुपर्ने डेट हो नि। कति दिनमा पुरा गर्नुपर्ने रहेछ? 4 दिनमा पुरा गर्नु, 3 दिनमै भइयो क्या? 3 दिनमै सक्छ भनेपछि लेट हुन्छ यो? हुन्न, 0 भयो। 3 दिन फ्लो टाइम, ड्यु डेट कति दिन छ? 4 दिन फ्लो टाइम, ड्यु डेट 1 दिन छ भने 1 दिन लेट भयो। डेजमा दिएछ है हामीलाई टाइम, सबै डेजमा दिएछ। 8 दिन फ्लो टाइम हो, ड्यु डेट कति छ? 9। 8 दिन फ्लो टाइम हो, ड्यु डेट 9 दिन छ भने यहाँ लेट भयो। 10 दिन ड्यु डेट कति छ? 7। यो 3 दिन लेट भयो त। 15 दिन फ्लो टाइम हो, ड्यु डेट 11 छ, यहाँ लेट 4 भयो। टोटल लेट कति भयो? 8। अब तपाईले यसको चाहिँ नि एफसीएफएस बाट हामीले के मेजर गर्न सक्छौं? सबै मेथडबाट हामीले 4 वटा कुरा मेजर गर्न सक्छौं। त्यो मेजर गर्ने फर्मुलाहरु पनि लेख्नु पर्यो। एभरेज फ्लो टाइम निकाल्नुस्, सबै रुलको निकाल्दिनु पर्छ है। किनभने क्वेशनले हामीलाई अर्को एउटा कुरा सोधेको छ के त्यहाँ ल्याङ्ग्वेजमा हेर्नुस् त। जब सिक्वेन्सिङ देन डिटरमाइन द सिक्वेन्स अफ प्रोसेसिङ अकॉर्डिङ टु द एफसीएफएस भनेको छ नि। एफसीएफएस अनुसार सिक्वेन्सिङ यही हो, ए बी सी डी ई नै हो सिक्वेन्सिङ हामीले गरियो। अब हामीले यो पार्ट किन निकाल्नु पर्यो भन्दाखेरि हामीलाई चाहिँ क्वेशनले त्यसपछि फेरि भनेको छ अल्सो कम्पेयर टु सी व्हिच रुल इज बेस्ट फर द कम्पनी भनेको छ। कुन रुल कम्पनीको लागि बेस्ट छ भन्दाखेरि हामीले सबै रुलको 4 वटा कुरा निकाल्छौं। के भन्दाखेरि पहिलो एभरेज फ्लो टाइम निकाल्छौं। एभरेज फ्लो टाइम इज इक्वल टु, यो फर्मुलाहरु तपाईले याद गर्नुपर्ने हुन्छ 4 वटा, सबैको लागि एउटै फर्मुला हो। टोटल फ्लो टाइम डिवाइड बाइ नम्बर अफ जब। टोटल फ्लो टाइम डिवाइड बाइ नम्बर अफ जब। टोटल फ्लो टाइम कति छ? जोड्नुस् त फ्लो टाइम यहाँ 40 हामीले जोडिसकेका छौं हैन। 40 कतिवटा जब हो? डिवाइड 5 इक्वल टु 8। एभरेज फ्लो टाइम भनेको 8 आयो, यो टाइम हो डेजमा आउनु भयो। सबै डेजमा छ नि डाटाहरु, टाइम इन डेज लेख्दा हुन्छ यहाँ। सबै डेजमा आउनु। त्यसपछि हामीले अर्को निकाल्छौं एभरेज फ्लो टाइम पछि एभरेज नम्बर अफ जब इन सिस्टम। एभरेज नम्बर अफ जब इन द सिस्टम। सिस्टममा कतिवटा जब छ त? क्यूमा कति जब छ भनेको टोटल फ्लो टाइम डिवाइड बाइ टोटल प्रोसेसिङ टाइम। टोटल फ्लो टाइम डिवाइड बाइ टोटल फ्लो टाइम डिवाइड बाइ टोटल प्रोसेसिङ टाइम। टोटल फ्लो टाइम कति छ? 40। टोटल प्रोसेसिङ टाइम हामीसित छ 15। कति आउँछ यो? 2.67 जब्स भन्नु पर्यो हैन। एभरेज नम्बर अफ जब्स छ, जब भयो।
त्यसपछि अर्को कुरा निकाल्छौँ हामीले एभरेज जब लेटनेस एभरेजमा कतिवटा जब लेट भइरहेछ त यो निकाल्नको लागि हामीले टोटल डिले अथवा टोटल लेट डिवाइड बाइ नम्बर अफ जब टोटल लेट अथवा डिले अपन नम्बर अफ जब टोटल डिले भनेको यहाँ 8 छ नम्बर अफ जब कति हो 5 हो इक्वल टु 1.6 6 कुन च्याप्टर को सर यो जब्स अर्को छ युटिलाइजेसन युनिट 2 हो युटिलाइजेसन is equal to total processing time divided by total flow time. Total processing time divided by total flow time. Total processing time कति छ हेर्नुस् त 15 छ flow time 40 छ युटिलाइजेसन पर्सेन्ट मा आउने भयो कति हुन्छ 37.5%. 37.50%. अब हेर्नुस् एफसीएफएस रुलले के देखायो त भन्दाखेरि एफसीएफएस रुल अनुसार सिक्वेन्सिङमा जब हामीले ए लाई फर्स्टमा बी लाई सेकेन्डमा सी लाई थर्ड डी लाई त्यो चित्र धेरै आउँछ र हजुर आउला आउँछ 15/40 सेकेन्ड 40 मा 15 भनेको 15 जना 30 ठिकै हो 37.5 अब चाहिँ एफसीएफएस अनुसार तपाईको जबको सिक्वेन्सिङ के भयो त ए लाई सुरुमा अनि बी लाई अनि सी काम गर्नुपर्छ अनि डी गर्नुपर्छ अनि ई गर्नुपर्छ भन्ने देखियो यसो गरियो भने एभरेज फ्लो टाइम 8 दिन लाग्छ एउटा जबको फ्लो टाइम एभरेजमा 8 दिन हुन्छ अनि सिस्टममा लगभग 2.67 वटा जब रहिरहन्छ अनि जब लगभग 1.6 जब चाहिँ तपाईको लेट भइरहन्छ युटिलाइजेसन तपाईको सिस्टमको युटिलाइजेसन 37% हुन्छ भनेर देखा यो तपाईको एफसीएफएस रुल अनुसार भयो अब यसै गरी यसले क्वेशनले फेरि के भने अब अर्को एसपीटी रुल अनुसार भनेर यो 18 को फर्स्ट थियो अब 18 को सेकेन्ड यतातिर एसपीटी रुल according to SPT rule. अब फेरि यही टेबल बनाउनुस् जब सिक्वेन्स प्रोसेस टाइम फ्लो टाइम ड्यू डेट लेटनेस भनेर 5 वटा कलम एकदम फास्ट बनाइहाल्नु त म यही बनाइदिए सर्टकटमा लेखेर है जब सिक्वेन्सलाई जेएस लेख्दिए अनि प्रोसेस टाइमलाई पीटी लेख्दिए अनि तपाईको फ्लो टाइमलाई एफटी लेख्दिए ड्यू डेटलाई डीडी लेख्दिए लेटनेस जब लेटनेसलाई जेएल जब लेटनेस हैन जब लेटनेस जेएल लेख्दिए ल सुरुमा कुन जब लेखौं ए बी होला नि सर अब तपाईले हेर्नु पर्यो हामी कुन रुलमा छौं अहिले शॉर्टेस्ट प्रोसेसिङ टाइम शॉर्टेस्ट प्रोसेसिङ टाइममा छौं भने हामीले क्वेशन पढ्नु पर्यो क्वेशनमा हेर्नु पर्यो प्रोसेसिङ टाइम शॉर्टेस्ट कस्तो छ क्वेशन त यही हो नि हैन यही छ नि क्वेशनमा यो तपाईको यो जब एबीसीडी र यो प्रोसेसिङ टाइम हो अनि तपाईको यो जब ड्यू डेट यो दुईटा मोटो मोटो लाइन भित्रको दिएको छ है प्रोसेसिङ टाइम हेर्नुस् त सबभन्दा सानो कसको छ 31425 मा सबभन्दा सानो 1 हो 1 भनेको कुन जब रहेछ बी लेख्नुस् यहाँ बी त्यसपछि अलि छोटो कुन छ 2 भनेको डी मा रहेछ अनि डी अलि ठुलो 3 भनेको ए त्यो भन्दा अलि ठुलो सी रहेछ लास्टमा बच्यो ई यस
सर्टेस्ट प्रोसेसिङ टाइम अनुसार हामीले जब सिक्वेन्स गरियो। बुझ्नुभयो? बुझ्यो सर। ल अब बुझ्यो भने टेन्सनै खतम। अब प्रोसेसिङ टाइम बी को हेर्नुस् कति हो? बी को प्रोसेसिङ टाइम भन्नुस्। बुकमा हेर्दा राम्रो हुन्छ है क्वेशनमा। 1 बी को यही हेरेको 1 छ 1। डी को 2 ए को 3 3 सी को 4 5 4 5। फ्लो टाइम भनेको त कम्युलेटिभ गर्दै जाने हो कि यहाँ जस्तै हामीले 3 3 अनि 3 मा 1 जोड 4 गरेपछि फ्लो टाइम त कम्युलेटिभ गर्ने हो। यो 1 भयो, 1 मा 2 जोड्दा 3 भयो, 3 मा 3 जोड्दा 6, 6 मा 4 जोड्दा 10, 10 मा 5 जोड्दा 15, टोटल कति? यो पनि जोड दिनुस्। यो जोड्दा 15 नै हुन्छ। यो त 15 नै हुन्छ। 45 यो कति? 35. 45। 35 45। ड्यू डेट भनेको 3 सर 45 हैन 35. 35। ड्यू डेट प्रोसेसिङ टाइम 1 दिन, फ्लो टाइम पनि 1 दिन भनेपछि ड्यू डेट क्वेशनमा छ। ड्यू डेट यहाँ छैन। तर जब फरक छ नि अहिले त्यहाँको सार्न पाइन्न। बी को फ्लो टाइम कति हो? ड्यू डेट कति हो? 3। अनि यो कुन हो? डी। डी को ड्यू डेट भनेको 7 हो। 7 ए हो। ए को ड्यू डेट भनेको 4 हो। 4 सी को ड्यू डेट भनेको 9 हो। 9 ई को ड्यू डेट भनेको 11 हो। 11 अब यिनीहरू कम्पेयर गरेर हामीले जब लेटनेस निकाल्यो। फ्लो टाइम 1 दिन, ड्यू डेट 3 दिन। लेट हुन्छ कि हुँदैन? हुँदैन। फ्लो टाइम भनेको प्रोसेस गर्न लाग्ने टाइम भनौँ न। फ्लो टाइम 3 दिन, ड्यू डेट 7 दिन, यहाँ पनि लेट छैन। फ्लो टाइम 6 दिन, ड्यू डेट 4 दिन, 2 दिन लेट भयो। फ्लो टाइम 10 दिन, ड्यू डेट 9 दिन, 1 दिन लेट भयो। फ्लो टाइम 15 दिन, ड्यू डेट 11 दिन, 4 दिन लेट भयो। टोटल लेट 7 दिन। ल यति टोटल चाहिन्थ्यो हामीलाई, आइसक्यो। अब यो सबै 4वटा आइटम यसको निकाल्दिनु पर्यो। एभरेज फ्लो टाइम के छ? टोटल फ्लो टाइम भनेको यहाँ छ है। टोटल फ्लो टाइम 35 डिभाइड बाइ नम्बर अफ जब 5 गर्नु पर्यो। त्यसपछि फेरि एभरेज जब इन द सिस्टम भन्दा टोटल फ्लो टाइम डिभाइड बाइ टोटल प्रोसेसिङ टाइम गर्नु पर्यो। एभरेज जब लेटनेस भनेको टोटल लेट अहिले 7 छ टोटल लेट डिभाइड बाइ नम्बर अफ जब। त्यस्तै युटिलाइजेसन भनेको टोटल प्रोसेसिङ टाइम अहिलेको प्रोसेसिङ टाइम टोटल 15 हो अनि डिभाइड बाइ फ्लो टाइम तपाईको 35 ले डिभाइड गरेर तपाईले फेरि यसको पनि निकाल्नु पर्यो। ल एउटा निकालौं त। पहिलो कति आउँछ? सर्टमै लेखे मैले। एभरेज फ्लो टाइम A of t is equal to total flow time भनेको 35 हो। 35 divided by number of job भनेको 5 is equal to 7. Average flow time भनेको 7 days. त्यस्तै सेकेन्ड average number of job in the system it's equal to total flow time भनेको तपाईको 35 छ डिवाइड बाइ टोटल प्रोसेसिङ टाइम भनेको तपाईको 15 छ। कति आउँछ? 2. 35 divided by 15. Point. के भयो? 33. 2.33. त्यस्तै एभरेज जब लेटनेस इट्स इक्वल टु टोटल लेट भनेको 7 डिवाइड बाइ नम्बर अफ जब भनेको 5 इट्स इक्वल टु 1.4. त्यस्तै अर्को लास्ट एभरेज युटिलाइजेसन भनेको तपाईको टोटल प्रोसेसिङ टाइम भनेको तपाईको यो 15 छ डिवाइड बाइ टोटल फ्लो टाइम भनेको 35 छ। 15 डिवाइड बाइ 35 कति हुन्छ? कति पर्सेन्ट आउँछ? 42.86. 42.86%। ल यो थियो एसपीटी रुल।
अब कुन रुल भनेको छ 42 हो क्या सर कति लेख्नु भयो 42 नै लेखे हो छड्के भएर नमिल्यो अँ। ल अब तपाईको अर्को रुल अनुसार गर्नु पर्यो मैले यसैलाई एसपीटी बनाए एफसीएफएस लाई एसपीटी रुल बनाइदिए मैले यहाँ एसपीटी रुल अब यिनी सिक्वेन्सिङ चेन्ज भयो सबै चेन्ज भयो अंकहरु ल एसपीटी रुल भनेको के हो फुल फर्म एसपीटी भइसक्यो ईडीडी रुल है एसपीटी त त्यही थियो ईडीडी रुल एसपीटी त त्यो हो नि त सेकेन्डमा यो थर्डमा ईडीडी सोधेको छ अर्लिएस्ट ड्यू डेट सबभन्दा हजुर लस्करै दिने हेर्छ कि क्वेसनले पनि हामीले त्यहाँ के जस्तै अर्लिएस्ट ड्यू डेट भनेको सबभन्दा छोटो ड्यू डेट कुनको छ हेर्नुस् त त्यो 5 वटा जब मध्ये कम ड्यू डेट एकै हो बी को बी रहेछ बी लेखिदिनुस् यहाँ बी जब सिक्वेन्स अनि कसको छ ए को ए अनि डी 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 सी अनि सी लास्टमा ई अनि ई ल प्रोसेस टाइम लेखिदिनुस् आफ्नो आफ्नो बी को प्रोसेस टाइम भन्नुस् 1 हो 1 ए को 1 3 3 2 2 2 सी को 2 4 5 अनि फ्लो टाइम भनेको कम्युलेटिभ गर्ने हो यसको 1 नै भयो 1 मा 3 जोडे 4 भयो 4 मा 2 6 6 मा 4 10 10 मा 5 15 ल जोड दिनुस् यो 15 नै भयो यो कति हुन्छ 36 अब ड्यू डेट क्वेशनमै छ बी को ड्यू डेट भन्नुस् त कति हो 3 3 ए को 4 4 डी को 7 9 7 9 7 11 11 ल लेटनेस हेर्नुस् प्रोसेस टाइम 1 दिन ड्यू डेट 3 दिन लेट छैन प्रोसेस टाइम 4 दिन ड्यू डेट पनि 4 दिन लेट छैन प्रोसेस टाइम 6 दिन ड्यू डेट 7 दिन भनेपछि 1 दिन लेट भयो प्रोसेस टाइम 6 दिन ड्यू डेट 7 दिन हैन छैन होला नि छैन त्यहाँ 0 हो सर झुकिहाल्छ नि प्रोसेस टाइम 10 दिन ड्यू डेट 9 दिन यहाँ 1 दिन लेट भयो एक दिन प्रोसेस टाइम 15 दिन यहाँ 4 दिन लेट भयो टोटल लेट निकाल्दिनुस् 5 आयो 5 अब सबै यही निकाल्नु पर्छ फेरि यिनी फिगर मात्रै चेन्ज भयो फर्मुला सेम हो एभरेज फ्लो टाइम भनेको अब यो मैले मेटिहालेँ यो चाहिन्छ फेरि हामीलाई लास्ट टाइम एन्सर दिनलाई लेख्नु भएको छ नि सर छ कुन मेथड यो कम्पनीको लागि ठिक हुन्छ हामी भन्न सक्दैनौँ किनभने यो कुन कम्पनी कुन नेचरको बिजनेस हो हामीलाई थाहा छैन अब यो अनुसार हेरेर यो राम्रो यो अनुसार हेर्दा यो राम्रो यो अनुसार हेर्दा यो राम्रो भन्ने हो कि युटिलाइजेसन हेर्दाखेरि कुन राम्रो देखियो यदि युटिलाइजेसन मेथड जान्छ भने यो सबभन्दा बेस्ट भन्ने जसको बढी युटिलाइजेसन आएको छ त्यही हैन लेटनेस हेर्यो भने लेट त हुन भएन नि त धेरै हैन जब लेट भएको राम्रो हो र तपाईकोमा कस्टमर आइराछ तपाईले ढिला गरिदिनु भयो राम्रो हो हैन होइन त्यो आधारमा चाहिँ नि कसको कम छ त्यो हेर्ने हो त्यो अनुसार हामीले यो मेथड अनुसार जाने हो भने यो राम्रो छ यो अनुसार जाँदा यो राम्रो छ अनि चारवटैबाट तपाईले डिसिजन दिने हो तपाईले ठ्याक्कै यो कम्पनीलाई यही मेथड ठिक हुन्छ भनेर भन्न सक्नुहुन्न किनभने यो कुन नेचरको बिजनेस हो थाहा छैन ल अब किनभने फर्स्ट कम फर्स्ट सर्भिस सधैँ सबै बिजनेसमा युज हुँदैन अर्लिएस्ट ड्यू डेट पनि सबै बिजनेसमा युज हुँदैन कसैले मिक्स मेथड युज गर्छ सिक्वेन्सिङ गर्न धेरै कुराहरू हुन्छ अब आफ्नो कम्पनीमा के गर्छ होला आफूले मनमनै विचार गर्नुस् कहीँ काम गर्नुहुन्छ भने अब हेर्नुस् एभरेज फ्लो टाइम भनेको टोटल फ्लो टाइम डिभाइड बाइ नम्बर अफ जब टोटल फ्लो टाइम कति आयो 36 नम्बर अफ जब भनेको 5 कति आयो 7.2 आयो हैन जस्तै एभरेज नम्बर अफ जब इन द सिस्टम भनेको टोटल फ्लो टाइम डिभाइड बाइ टोटल प्रोसेसिङ टाइम फ्लो डिभाइड बाइ प्रोसेसिङ भनेको 36 डिभाइड बाइ 15 यो 2.4 4
1.4 आयो। त्यस्तै एभरेज नम्बर अफ लेट भनेको टोटल लेट भनेको 5 छ हाम्रो अहिले 5/5 भनेको 1 आयो। अनि युटिलाइजेसन भनेको टोटल प्रोसेसिङ टाइम भनेको तपाईको 15 छ डिभाइड बाइ टोटल फ्लो टाइम भनेको 36 छ 30% आउँछ 41.67 41.67 यतिन्जरी यही बेस्ट छ हैन प्रोसेसिङ युटिलाइजेसनबाट हेर्दा तपाईको एसपीटी रुल सिनियर भइरहेछ तिम्रो अहिले यहाँ 36 थियो यो 41 छ त्यो 42 छ एसपीटी रुल राम्रो छ युटिलाइजेसनबाट हेर्दा त्यसैगरी अब हामीले लास्ट मेथड भनेको कुन रुल भनेको छ एलपीटी रुल अनुसार गर्नु पर्यो एलपीटी रुल ल एलपीटी रुलको हाम्रो टाइम कति छ 5 मिनेट छ 5 मिनेट छ एलपीटी रुल अनुसार म गइन है अब म डिसिजनतिर गएँ एलपीटी मध्ये अघि सर्टेस्टमा सानो अगाडि लेखेँ लङ्गेस्टमा एलपीटी भनेको लङ्गेस्ट प्रोसेसिङ टाइम सबभन्दा लङ्गेस्टलाई यहाँ राख्ने हो एलपीटी को बनाइदिएँ मैले यहाँ सिक्वेन्सिङ बनाएर छोडिदिएँ त्यो सर्टेस्टको अपोजिट भयो हैन र सर ठ्याक्कै अपोजिट भयो लङ्गेस्ट प्रोसेसिङ टाइम भन्नुस् त कसको छ सबभन्दा धेरै ई को होला हैन E, अनि C, सी अनि C, A, ए D, डी B. डी अब यो प्रोसेसिङ टाइम आफ्नो आफ्नो लेखिदिनु पर्यो ल ई को प्रोसेसिङ टाइम 11 5, huh? 5 हो 5, 5 सी को 4, 4 3 2 1 होला हैन 3, 2, 1, 15 ल ई को फ्लो टाइम त यही कम्युनिटी हो नि भयो 5, 9 9, 3 12 12, 14 14, 15 15, टोटल 29 40 52 57 55 ल 55 लेख्दिनु अब ड्यु डेट दिएकै छ आफ्नो आफ्नो ड्यु डेट लेख्नु पर्यो जब हेरेर ई को ड्यु डेट 11 हो अनि सी को ड्यु डेट 9 9 9, 4, 4 4 7, 7 3. कति आउँछ टोटल यो चाहिन्न टोटल Total होइन टोटल चाहिन्न 5 दिन फ्लो टाइम ड्यु डेट 11 दिन लेट छैन 9 दिन फ्लो टाइम 9 दिन ड्यु डेट लेट छैन 12 दिन फ्लो टाइम ड्यु डेट 4 दिन 8 दिन लेट भयो 14 दिन फ्लो टाइम 7 दिन ड्यु डेट यहाँ पनि लेट भयो 7 दिन 7, 15 दिन फ्लो टाइम ड्यु डेट 3 दिन झन् लेट भयो यो मेथड त खतम मेथड हो ल सब जब जति लेट हुन्छन् लङ्गेस्ट प्रोसेसिङलाई सुरुमा गर्छ ल भन्नुस् त मेरो सानो काम छ छिटो गरिदिनुस् भन्नेलाई मान्दैन क्या 27, 27 ल अब यिनी सबै निकाल्नु पर्यो सबैको अब यो सबै निकालिसकेपछि हामीले डिसिजन कसरी दिने त भन्दाखेरि डिसिजन लेख्दाखेरि हामीले के भन्नु पर्यो भन्दाखेरि तपाईको कुन मेथड अनुसार कुन ठीक छ है जस्तो युटिलाइजेसन हेर्नु पर्यो भने एउटा समरी टेबल भनेर पनि बनाउन सक्नुहुन्छ तपाईले सबै रोल अनुसारको जस्तै समरी टेबल कसरी बनाउने भन्दाखेरि अनि यसलाई मेटे है त सर हजुर यो एन्सर लेख्दाखेरि के भन्छ युटिलाइजेसन हेर्यो भने युटिलाइजेसन अनुसार यो छ भनेर लेख्दै हुन्छ अरु लेख्न पर्दैन पर्दैन युटिलाइजेसन हेर्यो भने यो बेस्ट छ है जस्तै फेरि कट्यो भने यसो 3-4 मिनेटलाई जोइन हुँला है त कति बजे छ 9-8 बजे कट्यो भने फेरि रिजोइन हुनु है म एन्सर कसरी लेख्ने सिकाउँछु ल एन्सर टेबल बनाउन समरी रिजल्ट भन्छ एन्सर टेबल भनेर लेखौँ सबैहरु लेखौँ त एफसीएफएस पहिलो एफसीएफएस हो अनि एसपीटी हो त्यसपछिको रुल हाम्रो कुन थियो ईडीडी थियो अनि एलपीटी थियो ल यिनी मेथड अनुसार हामीले के निकालेको सबै 4 आइटम लेख्यौं यहाँ यसमा हामीले सुरुमा एभरेज फ्लो टाइम निकालेको हैन एभरेज फ्लो टाइम अनि के निकालेको
माथि लेख्नु माथि त्यहाँ फेरि एफसी एफएस को लेख्नु परेन सरी एभरेज फ्लो टाइम त्यसपछि के निकालेको सेकेन्डमा एभरेज नम्बर अफ जब इन एभरेज नम्बर अफ जब अनि एभरेज जब लेटनेस लेट अनि लेटनेस युटिलाइजेसन लेटनेस अनि युटिलाइजेसन यति निकाल्यो हामीले ल एफसीएफएस मा एभरेज फ्लो टाइम कति आथ्यो एफसीएफएस को 4 वटा आन्सर हुनुहुन्छ 8 days, 8 days 8, Average number of 2.67 jobs, 2.67 jobs 1.6, 1.6 jobs, of 37.50, 37.50 त्यस्तै एसपीटी मा 7 days, 7 2.33, 2.33 1.4, 1.4 42.86, 42.86%. ल त्यस्तै अर्कोमा 7.2, 7.2 2.4, कति 2.4, 2.4